व्यक्ति जति बुद्धिमान हुन्छ, जति शिक्षित र पढे लेखेको हुन्छन्, उति नै आफ्नै ढङ्गबाट, आफ्नै शैली र पहिचानबाट बाँच्न चाहन्छ। भनौँ न, स्वतन्त्र किसिमबाट जीवनलाई अगाडि बढाउन नै प्रयत्नशील हुन्छन्। बिस्तारै बिस्तारै जब मानिसमा चेतनाको स्तर बढ्दै गयो, शिक्षाको प्रकाश फैलिँदै गयो, तब यत्र तत्र सर्वत्र स्वतन्त्रताको नाउँमा अनेक किसिमका आन्दोलन, क्रान्ति एवं बगावतको आगो सल्किँदै गयो। स्वतन्त्रताको परिभाषा आफ्नै ढङ्गबाट गरिँदै गयो। यसैको उत्कर्षको परिचायक हो कि पुराना सामाजिक संरचनाहरू, उहिलेका राज्य व्यवस्थाका अवशेषहरू तोडिँदै जाँदैछन्। नयाँ नयाँ तौर तरिका र व्यवस्थाको प्रयोग र व्याख्या आफ्ना किसिमले हुँदैछन्। यो जरुरी पनि छ कि समय, परिस्थिति र परिवर्तित वातावरणले नयाँ आवश्यकताहरूलाई जन्माउँदै जान्छ। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन। स्वतन्त्रताको ठाउँमा स्वच्छन्दताले ठाउँ लिन खोजे सम्झे हुन्छ कि अब देख्नु नपर्ने के विषय देखिने हो, सुन्नु नपर्ने के कुरा सुनिने हो, भोग्नु नपर्ने के कुरा भोगिने हो। स्वच्छन्दता सच्चा स्वतन्त्रता नभई स्वेच्छाचारिता हो। यसको परिणाम हुन्छ विनाश। जब संयम रहँदैन, अनुशासन हुँदैन, त्यसको विपरीत मनोमानी देखिन थालेपछि विशृङ्खलताले ठाउँ लिइहाल्छ। यसैको कारण पहिले नियम कानुनको सीमामा रहेका अनेकौं विषयहरू ओझेलमा पर्नेछन्। स्वतन्त्रताको अर्थ हिजो आज कुन रूपमा बुझ्न थालिएको छ भने, आफ्नो व्यक्तित्व विकासका लागि स्वतन्त्रतापूर्वक निर्णय गरेर आफ्नै किसिमको जीवन बाँच्न चाहन्छु भन्नेलाई नै बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दा अनुशासनका पुराना सारा परम्पराहरू आज आएर सङ्क्रमणकालिक अवस्थामा आइपुगेको भान हुन्छ। पुरानो पुस्ता र नयाँ पुस्ता बीचमा सधैँ हुने असमझदारी नै यहीँबाट सुरु हुन्छ। यस्तो स्थिति सधैँ दोहोरिरहेको हुन्छ। हिजो थियो, आज छ र भोलि पनि आउने निश्चित छ। यस अवस्थामा पुरानै रीतिस्थिति, नियम कानुन र अनुशासनको कुरा गर्न थाल्यौँ र ती मात्रै सब थोक हुन् भन्ने सोचमा रह्यौँ भने ठुलो भुल हुनेछ। मानवीय संवेदनालाई चोट नपुर्याउने, अझ भनौँ मानवीयताको अस्तित्वलाई नखलबल्याउने गरी कुनै नयाँ तौर तरिका, कुनै नवीन चेतनाको विकास हुन्छ र त्यसले सर्वतोभावेन मानवीय विकासको लागि केही योगदान पुर्याउन सक्छ भन्ने लाग्छ भने त्यसलाई आत्मसात गर्नपट्टि लाग्नु नै बुद्धिमानी हुन्छ, न कि तिनलाई इन्कार गर्नु। यो हुन्छ र त्यो हुँदैन भन्ने अनुशासनका कुराहरू, नीतिका कुराहरूलाई घोकाएर पुग्दैन। यस्तो काम विगतमा धेरै भइसक्यो। परिणाम के भयो त? हातमा लाग्यो शून्य भन्नुपर्ने अवस्था छ। अब विवेक, बुद्धि र चेतनाको विकास कसरी गर्ने, जसले गर्दा उसले स्वाभाविक रूपले बुझोस् कि यो ठिक, यो बेठिक भन्ने कुरा, त्यतातिर दृष्टि दिइहाल्नुपर्ने बेला आएको छ। जबसम्म भित्रैदेखि बुद्धि, विवेक र चेतनाको प्रकाश देदीप्यमान नभई बाहिरी रूपले गरिने, मानिने यावत कार्यहरूमा देखावटी रङ वा चमक धमक मात्र हुन्छ, त्यसले मानवताको विकासमा कुनै किसिमको सहयोग पुर्याउँदैन, यो निश्चित छ। अहिलेसम्म शुभ के हो, अशुभ के हो, राम्रो के हो, नराम्रो के हो, यी सबै विषयमा मानिस आफ्नो कुल, रीति, परम्परा अनुसारको कार्यलाई अवलम्बन गर्दै आइरहेका थिए। जसले त्यसलाई मान्यो ऊ असल भयो, जसले मानेन या तिरस्कार गर्यो त्यसको अर्थ हुन्थ्यो कि उसले इन्कार गर्यो। यसैले उसलाई खराब व्यक्ति सम्झियो वा दुत्कारियो। कतिपय हदमा जसले परम्परालाई मान्यो उसलाई सज्जनताको लक्षण समेत मानिने प्रचलन रह्यो। साँघुरो बन्धनमा सीमिततालाई सर्वोपरि र व्यापकताको पहिरन दिन खोज्दा जताततै अस्तव्यस्तताको सूत्रपात भएको हो भन्न अब हिचकिचाउनु हुँदैन। अब यस प्रकारको चिन्तनलाई, धारणालाई सहसा मानिसले स्वीकार गर्न सक्दैन, मान्ने अवस्था पनि देखिन्न। यसमा आमूल परिवर्तनको जरुरी छ। मानवतालाई जगाउने, बढाउने, हुर्काउने किसिमका कार्यहरूलाई प्रोत्साहन दिई पशुतालाई हटाउने, मेटाउने, धपाउने कार्यलाई चारैतिरबाट साथ दिई निमिट्यान्न नतुल्याई मानवीयतालाई जति नै अग्रगामी दिशातिर लग्न खोजिए पनि त्यसमा सार तत्त्व नरहने हुन्छ। प्रत्येक व्यक्तिमा यस्तो ऊर्जा शक्ति छ कि उसले चाहेमा त्यसलाई सशक्त किसिमले अगाडि बढाउन सक्छ। तर यो कुरा सबैले नबुझ्दा अरूमा त्यो शक्ति छ, ममा छैन कि भने जसो गरी आफ्नो अमूल्य जीवनलाई व्यर्थमा गुमाइरहेका छन्। विवेकको कुरा पनि त्यस्तै हो। सबैसँग विवेक शक्ति छ। जति विवेकलाई जागृत तुल्याउन सकियो त्यति मानव जीवनको सौन्दर्य निखारिन्छ। यस कुरालाई कमै मानिसले मात्र बुझ्न पाएका छन्।
विवेकबाट उभारिने अनुशासन यस्तो हुन्छ कि लाख प्रयत्न गरे पनि त्यसबाट विचलित हुने कुरै आउँदैन। त्यो बालुवामा लेखे जस्तो होइन कि ढुङ्गामा लेखे जस्तो हुन्छ। के गर्नु ठिक, के गर्नु बेठिक, कहाँ जानु हुने, कहाँ जानु नहुने, के खान हुने, के खान नहुने, सबै कुराको चेतना विवेकको जागृतिबाट सम्भव छ। यसैले विवेकलाई जगाउने शिक्षा, साधना, नीति, कार्यक्रमहरू आजको विश्वमा अति नै खाँचो पर्दै गएको अनुभव हुन्छ। यसरी आउने अनुशासन उत्तम कोटिको हुन्छ, अब्बल दर्जाको हुन्छ। यसमा परतन्त्रताको लेससम्म पनि हुँदैन, जसको कारण भित्रैदेखि त्यसप्रति आदर, श्रद्धा र सम्मान हुन्छ। अध्यात्ममा यही विवेक शक्तिको अभिवृद्धिको लागि भरमग्दुर प्रयत्न गरिएको हुन्छ। बाह्य रूपले लादिएको वा अरूद्वारा बलजफ्ती थोपरिएको नीति नियमप्रति मानिसमा श्रद्धा हुँदैन। यसले परतन्त्रतालाई निम्त्याउँछ। परतन्त्रताको विरुद्ध हाम्रो मनमा विद्रोह पैदा हुन्छ। विद्रोहमा नियम तोडिन्छ, अनुशासन छोडिन्छ। यदि व्यक्ति स्वतन्त्र भयो, आफ्नै ढङ्गले चेतनाको माध्यमबाट अनुशासन ल्याउन सफल भयो भने जीवनमा विद्रोहको भावना पैदा हुँदैन। विश्वमा जे जति विद्रोह, क्रान्तिको अभिनय भइरहेको छ, ती सबै आफूलाई परतन्त्रको महसुस गरेर भइरहेका हुन्। यसलाई दबाउने अरू कुनै उपाय छैन सिवाय चेतनाको विकास। यसलाई नजानेर सुरक्षा दस्ता बढाएर हुन्छ कि हात हतियार देखाएर पो हुन्छ कि भनी संसारका अनेक राष्ट्रहरू आफ्नै ढङ्गले लागेका छन्। यो त उल्टो प्रक्रिया भयो। हिंसाबाट त हिंसै पो जन्मिन्छ। कहाँ कहिले जन्मन सक्छ अहिंसा? यो हुन सक्ने कुरै होइन। जे रोप्यो त्यही फल्ने हो। अशान्ति रोप्ने अनि शान्तिको आशा गर्ने कहाँ सम्भव हुन्छ त्यस्तो कुरा? शिक्षा बढेको छ, संस्कृति बढेको छ, सभ्यता बढेको छ, बाह्य ज्ञान बढेको छ। मानिसको विवेकलाई जगाउन पहिलेभन्दा केही सजिलो पनि भएको छ। जानेको खण्डमा अबको बाटो केही सुगम छ भन्नै पर्छ। बाहिरबाट थोपर्दै भन्दा पनि भित्रबाटै चेतनाको प्रकाशलाई बढाउने काम प्रभावकारी हुन्छ, यसमा कुनै शङ्कै छैन। सत्य बोल, धर्म गर भनेर पुग्दैन। त्यसबाट व्यक्तिलाई के कस्तो उपलब्धि हुन सक्छ? सत्यको प्रतिष्ठा हुन सक्यो भने के हुन्छ? अहिंसालाई बढाउन सक्यो भने जीवनमा के परिवर्तन आउन सक्छ? जस्ता कुराहरूको बोध हुनु पनि त्यति नै जरुरी छ। विकृत परम्परा, कुसंस्कार र रीतिस्थितिहरू जे छन् ती हाम्रा धरोहर हुन् भनेर त्यसलाई काखी च्यापेर बस्न थाल्यौँ भने त्यसले उल्टै विकृतिलाई जन्माउन थाल्छ, जुन कसैको लागि पनि सुखकरी हुँदैन। गलत परिपाटीहरूलाई अनावश्यक रूपले काखी च्यापेर त्यसको पक्षमा वकालत गर्नाले, स्वतन्त्रताको गलत व्याख्याका लागि स्वच्छन्दतालाई प्रश्रय दिनाले आजको अन्योलको अवस्थाको सूत्रपात भएको हो भन्ने कुरालाई बुझ्नुपर्छ। शिक्षा त दियौँ, आचरण दिएनौँ। पढाइ त दियौँ, व्यवहार दिएनौँ। सूचना सङ्ग्रह गर्न त सिकायौँ, तर उद्यमशीलता दिएनौँ। शालीनता, भद्रता सिकाएनौँ, जसको कारण आज अनेक विकृति र विसङ्गतिहरूको थुप्रो मानिसको नामबाट भइरहेको छ। विवेक सम्मत कामकै अभावले गर्दा मानिसमा जडता बढ्दै गइरहेको छ। बुद्धि र विवेकले सम्पन्न त भनिदियौँ मानिसलाई, तर त्यो हो कि होइन भनेर सोच्ने, सम्झने र चिन्तन गर्ने फुर्सद सम्भवतः कसैलाई नभएर होला, त्यतापट्टि दृष्टि दिन नै कसैले फुर्सद पाएन। यसले गर्दा जसले यसलाई स्वीकारे ती जडवत बन्न पुगे, जसले त्यसलाई विचारै गरेनन् उनीहरू बर्बाद हुन पुगे। दिल, दिमाग, हात खुट्टा सबै छ, तैपनि उनीहरू एक किसिमले भन्ने हो भने पङ्गु छन्, बुद्धि शून्य जस्ता छन्। समस्याको जड नै यही हो। अहिले संसारमा जता हेऱ्यो त्यही यही किसिमका समस्याले समाजग्रस्त छ। संक्षिप्तमा भन्नुपर्दा अरूको अधिकारको सम्मान गर्नु तथा आफ्नो कर्तव्यको इमान्दारीपूर्वक पालना गर्नु सच्चा स्वतन्त्रता हो भने त्यसको विपरीत गर्नु चाहिँ स्वच्छन्दता। दुई मध्ये एक रोज्न मानिस स्वतन्त्र छ तापनि जीवनको मूल्यबोध गर्ने हो भने न राजनीतिमा, न धर्म संस्कृतिमा, न सामाजिक संस्कारमा, न अर्थनीतिमा कतै पनि स्वच्छन्दता ठिक छैन। यो कुरा सदा सर्वदा स्मरणीय छ।